नेपालकी पुष्पा बस्नेतले सीएनएन सुपर हिरो जित्नु भएको छ। सीएनएनले अवार्ड वितरण गरेको 10 वर्ष पुगेको अवसर पारेर अवार्ड विजेताहरू मध्येबाट सीएनएन सुपर हिरो छानेको हो। पुष्पा बस्नेत यस अघिका 4 सीएनएन हिरोलाई पछि पार्दै सीएनएन सुपर हिरोमा छानिनु भएको हो। उहाँले सन् 2008, 2009, 2011 र 2013का विजेतालाई पछि पार्दै अवार्ड हात पार्नु भएको हो। पुष्पाले सन् 2012मा सीएनएन हिरो अवार्ड जित्नु भएको थियो। उहाँ प्रारम्भिक बाल विकास केन्द्र र पुतली घर नामक संस्थाको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। उहाँ र उहाँको संस्थाले विभिन्न कारणले कैदमा परेका अभिभावकका छोराछोरीको अधिकारको सुरक्षा गर्ने काम गर्दछ। नेपालकी पुष्पा बस्नेतले सीएनएन सुपर हिरो जित्नु भएको छ। सीएनएनले अवार्ड वितरण गरेको 10 वर्ष पुगेको अवसर पारेर अवार्ड विजेताहरू मध्येबाट सीएनएन सुपर हिरो छानेको हो। पुष्पा बस्नेत यस अघिका 4 सीएनएन हिरोलाई पछि पार्दै सीएनएन सुपर हिरोमा छानिनु भएको हो। उहाँले सन् 2008, 2009, 2011 र 2013का विजेतालाई पछि पार्दै अवार्ड हात पार्नु भएको हो। पुष्पाले सन् 2012मा सीएनएन हिरो अवार्ड जित्नु भएको थियो। उहाँ प्रारम्भिक बाल विकास केन्द्र र पुतली घर नामक संस्थाको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। उहाँ र उहाँको संस्थाले विभिन्न कारणले कैदमा परेका अभिभावकका छोराछोरीको अधिकारको सुरक्षा गर्ने काम गर्दछ। सीएनएन सुपर हिरोमा चयन हुनुभएकोमा पुष्पा बस्नेतलाई हाम्रो पनि बधाई।